पहिलो तिमोथी 3 अध्याय हाम्रो आज पाँचौं क्लास भइरहेको छ पास्टरीय पत्रहरूमा। अनि यो निकै महत्त्वपूर्ण पत्र छ, विशेष गरी जो प्रभुको वचनको सेवा गर्न चाहनुहुन्छ उहाँहरूको लागि विभिन्न तरिकाहरूद्वारा। अनि यो तपाईहरुलाई धेरै फाइदा हुन्छ यो अध्ययनहरू। अनि त्यसरी प्रभुको इच्छामा हामी यो अध्ययनहरूमा अघि बढ्दैछौँ। अनि यहाँ डिस्टर्ब भएको छैन होला। हुन्छ, पहिलो तिमोथी 3 अध्याय। आज हामी अध्यक्षको मापदण्ड सुरु गर्नेछौँ। अनि यो निकै समय लाग्न सक्छ, कम्तीमा 2टा क्लास आज र अर्को क्लासमा। त्यसैले हामी 3 अध्यायको 1 देखि 7 मात्र पढ्नेछौँ आजलाई। 3 अध्यायको 1 देखि 7 पद। पहिलो तिमोथी 3 को 1 देखि 7 यहाँ लेखिएको छ, यो वचन विश्वास योग्य छ। यदि कुनै मानिसले अध्यक्षको पदको चाह गर्छन् भने उनले असल कामको चाह गर्छन्। यसकारण अध्यक्ष निर्दोष, एउटै पत्नीका पति, सतर्क, आत्मसंयमी, असल व्यवहार भएको, अतिथिलाई सत्कार गर्ने, सिकाउनमा सिपालु हुनुपर्छ, पियक्कड, मारपिट गर्ने, नीच कमाईको लोभी हुनु हुँदैन, तर कोमल हुनुपर्छ, झगडालु, पैसाको लोभी हुनु हुँदैन। आफ्ना छोराछोरीहरूलाई सारा गम्भीरता साथ अधीनतामा राखेर आफ्नो घरलाई राम्ररी सञ्चालन गर्ने हुनुपर्छ। किनकि जसले आफ्नो घरको सञ्चालन गर्न जान्दैन त उसले परमेश्वरको मण्डलीको देखरेख कसरी गर्न सक्ला? नयाँ चेला नहुन्, नत्र त घमण्डले फुलिएर उनी शैतानको दण्डमा पर्ला। यो बाहेक बाहिरकाहरूबाट पनि उनले असल नाम पाएको हुनुपर्छ, नत्र त उनी निन्दा र शैतानको पासोमा पर्लान्। अनि ठिक यस्तै किसिमको मापदण्ड चाहिँ तीतस 1 अध्यायमा पनि दिइएको छ। अनि तीतस 1 को विशेष गरी 5 देखि 9 पदमा चाहिँ अध्यक्षमा हुनुपर्ने गुणहरूको कुरा गरेको छ, मापदण्ड। त्यसैले हामी तीतस 1 को 5 देखि 9 पनि पढ्नेछौँ। पछि तीतसमा पुग्दाखेरि यो कुराहरू सबै हामी दोहोऱ्याउने छैनौँ। त्यसैले तीतस 1 को 5 देखि 9 पनि हामी हेरौँ। तीतस 1 को 5 देखि 9 पल्टाउनुहोस् त त्यहाँ। तीतसको पुस्तक 1 अध्यायको 5 देखि 9 म पढ्छु। यहाँ यस्तो लेखिएको छ, यही कारणले गर्दा मैले तिमीलाई क्रेटमा छोडेँ, बाँकी रहेका कुराहरू ठिकठाक पार। र मैले तिमीलाई आज्ञा गरे बमोजिम हरेक सहरमा प्राचीनहरू नियुक्त गर। यदि कुनै मानिस निर्दोष र एउटै पत्नीका पति छन् भने र विलासीपनाको वा अधीनतामा नबस्ने दोष नलागेका विश्वासयोग्य छोराछोरीहरू छन् भने, किनभने अध्यक्ष परमेश्वरका भण्डारी हुनाले दोष रहित हुनुपर्छ। आफ्नो हठमा चल्ने, झडङ्ग रिसाउने, पियक्कड, कुटामारी गर्ने, नीच कमाईको लोभी हुनु हुँदैन, तर पाहुनाहरूको सत्कार गर्ने, भलोको प्रेमी, आत्मसंयमी, न्यायी, पवित्र, इन्द्रियहरूलाई वशमा राख्ने हुनुपर्छ। आफूले पाएको शिक्षा मुताबिक विश्वासयोग्य वचन बलियोसँग पक्रेर खाँटी शिक्षाद्वारा विरोधीहरूलाई अर्थ दिन र कायल गराउन सक्ने हुनुपर्छ। पहिलो तिमोथी 3 अध्यायको 1 देखि 7 पद मा हामी अध्यक्षको मापदण्ड देख्दछौँ। अध्यक्षको मापदण्ड। अनि हामी चाहिँ यसलाई विशेष गरी 3वटा बुँदाहरूमा अहिले अध्ययन गर्नेछौँ। पहिलो हामी यहाँ हेर्नेछौँ कि प्राचीन वा अध्यक्ष, यसरी भनौँ, प्राचीनका नामहरू र तिनका अर्थहरू, प्राचीनका नामहरू र तिनका अर्थहरू हामी हेर्नेछौँ। दोस्रो हामी यहाँ एउटा कुरा विचार गर्नेछौँ कि अगुवापनको काम असल काम हो। अगुवापनको काम असल काम हो। अनि त्यसपछि तेस्रो कुरा हामी हेर्नेछौँ, अगुवा हुन आवश्यक मापदण्ड। अगुवा हुन आवश्यक मापदण्ड। त्यसैले यो 3टा कुराहरू विचार गर्दै
हाम्रो अध्ययनलाई अगाडि बढाउनेछौँ। सबभन्दा पहिला हामीहरू प्राचीनका नामहरू र तिनका अर्थहरू, प्राचीनका नामहरू र तिनका अर्थहरू। हुन त यहाँ 3 अध्यायको 1 पदमा यहाँ अध्यक्ष भनेर यसलाई एउटा शब्द प्रयोग गरिएको छ। तर मण्डलीको अगुवा वा पास्टर वा एल्डर यो व्यक्तिलाई चाहिँ, अध्यक्षलाई बाइबलले केवल अध्यक्ष मात्र भनेको छैन, तर उसलाई अरू नामहरू दिइएको छ। जम्मा जम्मी उसलाई 3टा नामहरू बाइबलमा दिएको हामी देख्छौँ। अध्यक्ष एउटा चाहिँ, अनि दोस्रो चाहिँ एल्डर अथवा प्राचीन पनि भनेर अनुवाद गरेको छ, एल्डर, अनि तेस्रो चाहिँ पास्टर वा गोठालो भनेर अनुवाद गरिएको छ। त्यसैले अध्यक्ष, एल्डर र पास्टर यो 3टा नामहरू दिइएको छ। परमेश्वरले आफैलाई धेरै नामहरू दिनुभएको छ। उहाँले केवल आफूलाई परमेश्वर मात्र भन्नुभएको छैन। उहाँ यहोवा पनि हुनुहुन्छ, अनि उहाँलाई थुप्रै नामहरू अरू दिएको छ। उहाँ चट्टान हुनुहुन्छ, शरणस्थान हुनुहुन्छ, अनि उहाँ प्रेम हुनुहुन्छ। यसरी थुप्रै नामहरू दिएको छ। कारण के हो भने उहाँलाई विभिन्न नामहरू दिनुको उद्देश्य चाहिँ उहाँ कस्तो परमेश्वर हुनुहुन्छ भनेर देखाउनलाई हो। त्यसरी जसरी परमेश्वरले आफूलाई विभिन्न नामहरूद्वारा प्रकट गर्नुभएको छ, अनि परमेश्वरले आफ्नो चरित्र, आफ्नो गुण, आफ्नो व्यक्तित्व, आफ्नो ईश्वरत्व विभिन्न नामहरूद्वारा प्रमाणित गर्नुहुन्छ। अनि त्यो नामहरू पढ्न बित्तिकै उहाँ कस्तो हुनुहुन्छ भन्ने हामी जान्न सक्छौँ। त्यस्तै गरी अध्यक्षलाई पनि एउटै मात्र नाम दिनुभएको छैन। यो 3वटा नामहरू अध्यक्षलाई दिनुभएको छ परमेश्वरले, अध्यक्ष, एल्डर, पास्टर। तर यो 3टा नाम चाहिँ एउटै व्यक्तिको नाम हो, है, एउटै ओहदाको नाम हो। तर यसले खालि 3 पक्षीय ओहदा र 3 पक्षीय कार्यभारलाई जनाउँछ। एउटा अगुवा वा मण्डलीको पास्टर चाहिँ ऊ को हो र उसको कार्य के हो त्यो बुझाउनलाई परमेश्वरले 3-3वटा नाम दिनुभएको छ उसलाई, कम्तीमा अध्यक्ष, एल्डर र पास्टर। त्यसैले सबभन्दा पहिलो हामी हेर्नेछौँ अध्यक्ष। यो अध्यक्ष भन्ने शब्द जुन हाम्रो आजको यहाँ खण्डमा छ, पदमा 3 अध्यायको 1 पदमा, यदि कुनै मानिसले अध्यक्षको पदको चाह गर्छन् भने, त्यसैले अध्यक्ष भन्ने शब्द चाहिँ अङ्ग्रेजी किङ जेम्स बाइबलमा चाहिँ यसलाई बिसप पनि भनिएको छ। बिसप भनेको चाहिँ अध्यक्ष। ग्रिकमा चाहिँ यो शब्द एपिस्कोपोस भन्ने शब्दबाट आउँछ, एपिस्कोपोस। अनि यो चाहिँ 2टा शब्दहरू मिलेर बनेको छ यो ग्रिक शब्द चाहिँ, एपी अनि स्कोपोस, है। एपी भनेको चाहिँ माथि भन्ने अर्थ लाग्छ, स्कोपोस भनेको चाहिँ दृष्टि लगाउने, हेर्ने। अनि यसैबाट इङ्ग्लिसको स्कोप भन्ने शब्द आउँछ, है। तिमीले कसरी हेरिरहेको छौ यो कुरालाई, तिम्रो दृष्टिकोण कस्तो छ, तिम्रो पछि भविष्यको लागि कस्तो छ, तिम्रो दूरदर्शी विचार, हेराइ कस्तो छ, स्कोप। त्यसैले माथि अनि दृष्टि लगाउने वा हेर्ने, एपिस्कोपस। त्यसैले यसको अर्थ चाहिँ यसरी हामी भन्न सक्छौँ, माथिबाट हेरचाह गर्ने वा निरीक्षण गर्ने। अथवा यसलाई सरल भाषामा भन्ने हो भने अध्यक्ष भनेको चाहिँ देखरेख गर्ने, निरीक्षण गर्ने व्यक्ति हो भनेर भन्न सक्छौँ। यो शब्दलाई चाहिँ प्रेरित 20:28मा पहिलो पटक प्रयोग भएको छ। यहाँ चिन्ह लगाउनु भएको छ होला, एकचोटि हामी त्यहाँ यात्रा गरेर आऊँ। प्रेरित 20 अध्यायको 28 पद, प्रेरित 20:28। यहाँ चाहिँ एफेससको प्राचीनहरूलाई पावल एफेससबाट विदाई भएर जाने समयमा त्यहाँको प्राचीनहरूलाई पावलले बोलाएका थिए। अनि त्यसपछि उहाँहरूलाई केही अर्थीहरू, केही होसियारी गर्नुपर्ने कुराहरू, चेतावनीहरू दिइरहेका थिए। अनि त्यसैले 20:28मा हामी एकैचोटि त्यहाँ हेर्नेछौँ। पावलले यसरी भन्छन्, यसकारण आफ्नो विषयमा र सम्पूर्ण बगालको विषयमा होसियार हुनुहोस्, जसमाथि उहाँले आफ्नै रगतले किन्नु भएको
परमेश्वरको मण्डलीलाई चराउनका निम्ति पवित्र आत्माले तपाईँहरूलाई अध्यक्ष ठहराउनु भएको छ। अध्यक्ष भनेको एपिस्कोपोस अर्थात् हेरचाह गर्ने, निरीक्षण गर्ने, विशेष गरी ऊ चाहिँ माथिबाट हेरिरहेको छ, त्यो अर्थमा यसलाई प्रयोग भएको छ। साथै फिलिपी 1:1 पनि यो शब्द छ, हामी त्यहाँ पल्टाउने छैनौँ अहिले। तर यो शब्दले एउटा व्यक्तिको ओहदा र उसको कार्यभारलाई कसरी जनाइरहेछ त? यो व्यक्तिले अधिकार पाएको यो व्यक्ति वा अध्यक्ष वा पास्टर भएको व्यक्तिको चाहिँ अधिकारपूर्ण ओहदालाई जनाइरहेछ। उसको अधिकार के हो भन्ने कुरा जनाइरहेछ है। ऊ चाहिँ बगाललाई माथिबाट हेरचाह गर्ने, त्यसरी उसको ओहदा अलिकति माथि छ, निरीक्षण गर्ने, ऊ डोर्याउने व्यक्ति हो। त्यसरी अधिकार भएको व्यक्ति हो है। अधिकार जमाउनलाई त होइन, तर नमुना हुँदै प्रभुमा डोर्याउनलाई चाहिँ अधिकार पाएको व्यक्ति हो। अनि यो व्यक्ति कस्तो हुनुपर्छ भन्ने कुरा पनि जनाउँछ यहाँ 28 पदमै, प्रेरित 20:28 नै यहाँ के भनेको छ भने अध्यक्ष चाहिँ पहिला आफ्नो विषयमा होसियार हुनु पर्दो रहेछ, अनि त्यसपछि यो बगालको विषयमा होसियार हुनु पर्दो रहेछ। उसको जिम्मेवारी थियो है। त्यसरी अध्यक्ष भन्ने शब्दले उसको जिम्मेवारीहरूलाई देखाउँछ। आफ्नै विषयमा होसियार हुन है, प्रेरित 20:28 अनुसार, र बगालको विषयमा होसियार हुन। त्यसैले अध्यक्षले चाहिँ परमेश्वरको बगालको आत्मिक जीवनको देखरेख गर्छ र उनीहरूको आत्मिक जीवनको विषयमा होसियार रहन्छ। त्यसैले यो व्यक्तिलाई अध्यक्ष भनिएको। दोस्रो चाहिँ यो व्यक्तिलाई अथवा अगुवालाई एल्डर भनेर पनि बाइबलमा प्रयोग गरिएको छ, जुन चाहिँ हामी प्रेरित 20 अध्यायमै हामी देख्न सक्छौँ। 20 अध्यायको 17 पदमा, 20को 17मा 20को 17मा चाहिँ यहाँ हामी पढौँ। अनि मिलेटसबाट एफेससमा पठाएर उनले मण्डलीका प्राचीनहरूलाई बोलाए। प्राचीन अथवा यसलाई चाहिँ एल्डर पनि भन्न सकिन्छ, एल्डर वा प्राचीन। यसरी अध्यक्ष र एल्डर दुईटा नाम भए पनि वास्तवमा यो एउटै मान्छेलाई जनाइरहेको छ है। एल्डर यसलाई चाहिँ ग्रिकमा प्रेस्बिटेरोस भनेर अनुवाद गरिएको छ। प्रेस्बिटेरोस। प्रेस्बिटेरोस भन्ने शब्द चाहिँ यसको अक्षरशः अर्थ चाहिँ के हुन्छ भने यो एल्डर वा प्रेस्बिटेरोस वा प्राचीन। प्राचीन भन्न बित्तिकै हामी थाहा पाइसक्यौँ, यो चाहिँ उमेर खाएको व्यक्ति हो, पुरानो मान्छे हो। वृद्ध, ज्येष्ठ पनि भन्न सक्छौँ, ज्येष्ठ नागरिक भन्छ यहाँ हाम्रो नेपालमा चाहिँ वृद्धहरूलाई। वरिष्ठ है, वरिष्ठ ऊ चाहिँ उमेर खाएको व्यक्ति हो। अनि यो शब्द, यो प्राचीन भन्ने शब्द चाहिँ जहिले पनि मण्डली अगुवालाई मात्रै जनाउने शब्द होइन है। यो प्राचीन भन्ने शब्द चाहिँ यसले कहिलेकाहीँ उमेरले वृद्ध भएको मानिसलाई पनि जनाउँछ। उमेरले वृद्ध भएको अरू मानिसहरू है, चाहे त्यो मण्डलीको सदस्य किन नहोस् वा मुक्ति नपाएको व्यक्ति किन नहोस्, प्राचीन वा उमेर खाएको वृद्ध मान्छे। प्रेरित 2:17मा चाहिँ यही शब्दलाई बुढापाका भनेर अनुवाद गरिएको छ, बुढापाका। अनि त्यसैले बुढा उमेर खाएको व्यक्तिलाई जनाइरहेछ। अनि सुसमाचारको पुस्तकहरूभरि यो शब्द चाहिँ यहुदी धर्मगुरुहरूलाई प्रयोग गरिएको छ, प्राचीन है। जस्तै मत्ती 15:2 एकचोटि हेरौँ त। मत्ती 15:2 मत्तीको पुस्तक 15 अध्यायको 2 पद। मत्ती 15 अध्यायको 2 पद। मत्ती 15:2 यस्तो लेखेको छ, तब यरुशलेमका शास्त्री र फरिसीहरू यसो भन्दै येशू कहाँ आए। 2 पद, तपाईका चेलाहरूले किन प्राचीनहरूको रीतिलाई भङ्ग गर्दछन्? किनकि जब तिनीहरू रोटी खान्छन् तब तिनीहरू आफ्ना हात धुँदैनन्। अब यो प्राचीन भनेको चाहिँ यहुदी धर्मगुरुहरूको कुरा गरिएको। उनीहरूले चाहिँ विभिन्न अनावश्यक
र तर्करहित तर्कहीन खालको नियमहरू बनाएको थियो कि एउटा व्यक्तिले खाना खाँदा हात धुनुपर्छ। अनि त्यो राम्रो नियम हो, तर उनीहरूले भन्थे त्यो हातको टुप्पामा चाहिँ दुष्ट आत्मा बस्छ, अनि पानीले पखालेपछि शुद्ध हुन्छ, अनि त्यो खाइँदैन, भित्र जाँदैन, अशुद्ध पार्दैन भनेर उनीहरूले त्यस्तो नियम बनाएको थियो। अनि ख्रिस्टले सिकाउनु भयो मान्छेबाट जे भित्र जान्छ त्यसले होइन, तर जे बाहिर आउँछ त्यसले मान्छेलाई अशुद्ध पार्छ। तर जे होस्, यहाँ प्राचीन भन्ने शब्द चाहिँ धर्मगुरुहरू, यहुदी धर्मगुरुलाई चिनाउन प्रयोग गरिएको छ। तरै पनि पास्टर या ओहदा पाएको व्यक्तिलाई चिनाउन पनि यो शब्द प्रयोग गरिएको छ। जस्तै अघि भर्खर हामीले प्रेरित 20:9 हामीले हेऱ्यौँ, प्राचीन वा परमेश्वरबाट पास्टर या ओहदा पाएको व्यक्ति, अगुवा। अनि अरू ठाउँहरूमा पनि प्रयोग भएको छ। 1 तिमोथी 5:17 प्राचीनको विरुद्धमा दोष स्वीकार नगर, 2जनाभन्दा बढी गवाई नहुन्जेल, विश्वासयोग्य गवाई नहुन्जेल। अर्को चाहिँ तीतस 1:5 अहिले भर्खर हामीले हेऱ्यौँ, प्राचीनहरू नियुक्त गर। त्यसैले प्राचीन शब्दले के जनाइरहेछ त? यो शब्दले पास्टरीय ओहदामा भएको व्यक्ति है, जो पास्टरको ओहदामा छ त्यो व्यक्तिमा हुनुपर्ने पाकोपन, परिपक्वता, अनुभव र बुद्धिलाई जनाउँछ है। त्यसैले पास्टर चाहिँ पाको व्यक्ति हुनुपर्छ आत्मिक रूपमा है। अनि एल्डरहरू चाहिँ परिपक्व हुनुपर्छ आत्मिक रूपमा, अनि आत्मिक रूपमा नै उनीहरू पुरा बढेको मानिस हुनुपर्छ, दुधे बालक हुनु हुँदैन है। त्यसैले एल्डर वा प्राचीन भन्न बित्तिकै प्रभुले कस्तो व्यक्ति सोचिरहनु भएको छ भने यो व्यक्ति चाहिँ पाको छ, आत्मिक रूपमा बढेको छ, परिपक्व छ, उसको ज्ञानेन्द्रियहरू अभ्यस्त भएका छन्। अनि तेस्रो शब्द जुन प्रयोग भएको छ पास्टरलाई जनाउन, त्यो चाहिँ गोठालो वा पास्टर भन्ने शब्द। अब नेपाली बाइबलमा पास्टर भन्ने शब्द नै त हामी पाउँदैनौँ है, तर अङ्ग्रेजी बाइबलमा चाहिँ एफएसी 4:11 एकपल्ट मात्र पास्टर भनेर अनुवाद गरिएको छ। एफएसी 4:11 त्यहाँ पल्टाउँ त। तर नेपाली बाइबलमा पास्टर भनिएको छैन। नेपाली बाइबलमा चाहिँ त्यसलाई गोठालो भनेर अनुवाद गरिएको छ। त्यसैले गोठालो वा पास्टर, एफएसी 4:11 एफएसी 4:11 एफएसीको पुस्तक 4:11 अङ्ग्रेजी बाइबल किङ जेम्समा चाहिँ पास्टर भनिएको छ भने नेपालीमा चाहिँ पास्टर भनिएको छैन, गोठालो भनेर अनुवाद गरिएको छ। एफएसी 4:11 म पढ्छु, यहाँ लेखेको छ, अनि उहाँले कतिलाई प्रेरितहरू, अनि कतिलाई भविष्यवक्ताहरू, कतिलाई सुसमाचार प्रचारकहरू, अनि कतिलाई गोठालाहरू वा पास्टरहरू र शिक्षकहरू हुनलाई दिनुभयो। त्यसैले पास्टर वा गोठालो भन्ने शब्दले चाहिँ सोही व्यक्तिको, पास्टर वा अध्यक्षको कुन जिम्मेवारीलाई देखाइरहेछ भने उसको ओहदा चाहिँ गोठालो हो है। तर उसको जिम्मेवारी चाहिँ के हो भने गोठालो भन्न बित्तिकै यहुदीहरूले विशेष गरी के बुझ्थे र हामीले पनि के बुझ्नुपर्छ भने खुवाउनु भन्ने बुझ्थ्यौँ। गोठालो भनेको खुवाउनु है। त्यसैले उसको जिम्मेवारी हुन्छ, गोठालोको जिम्मेवारी चाहिँ भेडाहरूलाई खुवाउनु सबभन्दा पहिलो मुख्य जिम्मेवारी थियो। अनि त्यसपछि चाहिँ खतराहरूबाट सुरक्षा पनि दिनु। त्यसैले गोठालो ओहदामा भएको वा पास्टर ओहदामा भएको व्यक्तिले बगाललाई प्रेम गर्दै, एउटा ज्यामी जस्तो होइन तर गोठालो जस्तो प्रेम गर्दै, वास्ता गर्दै परमेश्वरको वचनबाट खुवाउनु पर्छ र आत्मिक सुरक्षा दिनुपर्छ। त्यसैले पास्टर भन्ने शब्दले चाहिँ त्यो व्यक्तिको चाहिँ खुवाउनु पर्ने जिम्मेवारीलाई जनाइरहेछ है। अनि ख्रिस्ट, हामीलाई थाहा छ ख्रिस्ट चाहिँ महान गोठालो हुनुहुन्छ। मण्डली उहाँको निजी सम्पत्ति हो, उहाँको आफ्नै सम्पत्ति हो। हिब्रू 13:20 उहाँलाई महान गोठालो भनेको छ। पहिलो पत्रुस 2:15 उहाँलाई प्राणहरूको अध्यक्ष भनिएको छ। त्यसैले अगुवाहरू के हुन् त? यही महान गोठालो र यही प्राणका अध्यक्ष ख्रिस्टको अधीनतामा रहेर बगालको देखरेख गर्ने गोठालाहरू व्यक्तिहरू हुन्। अनि अब एउटा प्रश्न हामी गरौँ, एउटा स्थानीय मण्डलीमा प्राचीनहरूको सङ्ख्या कति हुनुपर्छ? यो एउटा महत्त्वपूर्ण प्रश्न हो, किनभने कति मण्डलीहरूमा चाहिँ एउटा पास्टरको एक छत्र उसको शासन हुन्छ,
अनि उसले अरूलाई आउन दिँदैन त्यो ओहदामा भने कति ठाउँमा चाहिँ बिसप भन्ने शब्द प्रयोग गरेर थुप्रै मण्डलीहरूमाथि एउटै पास्टर नियुक्त गरेको हुन्छ अनि अरू चाहिँ छोरी मण्डलीहरू भन्ने गरिन्छ बहिनी मण्डलीहरू छोरी मण्डलीहरू तर सबै छोरी मण्डलीमाथि पास्टर चाहिँ एकजना मात्रै यो पुरै अबाइबलीय हो जस्तै अघि हामीले तीतसको पुस्तकमा पनि पढ्यौँ त्यहाँ चाहिँ प्राचीनहरू नियुक्त गर भनिएको छ है अहिले हामी एफएसीमा छौँ एकचोटि 2 पाना पल्टायो भने हामीले फिलिपी 1 को 1 मा हामी हेर्न सक्छौँ एकचोटि त्यहाँ चाहिँ हेरौँ न फिलिपीको पुस्तक 1 अध्यायको 1 पदमा फिलिपी 1 अध्यायको 1 पदमा फिलिपीको पुस्तक 1 को 1 एउटा स्थानीय मण्डलीमा प्राचीनहरूको सङ्ख्या कति हुनुपर्छ फिलिपी 1 को 1 त्यहाँ लेखेको छ येशू ख्रिस्टका दासहरू पावल र तिमोथीबाट फिलिपीमा भएका ख्रिस्ट येशूमा सबै पवित्र जनहरूलाई बहुवचन अध्यक्षहरू बहुवचन र सेवकहरूलाई समेत यसरी भनिएको छ। यसरी फिलिपी एउटा मण्डली थियो स्थानीय मण्डली फिलिपीमा जहाँ पावल सिलास पहिलो प्रचार यात्रामा जाँदाखेरि त्यहाँ मेसिडोनिया पुगेर सहायता गरेका थिए दोस्रो प्रचार यात्रा माफ गर्नुहोस् अनि त्यसपछि त्यहाँ एउटा मण्डली सुरु भएको थियो अनि फिलिपीमा चाहिँ विश्वासी जनहरू बढेका थिए पवित्र जनहरू थिए साथै त्यहाँ चाहिँ अध्यक्ष भनेको छैन अध्यक्षहरू भनिएको छ त्यसैले प्राचीनहरू अध्यक्षहरू भनिएको हुनाले हामी के बुझ्न सक्छौँ भने एउटा स्थानीय मण्डलीमा पास्टरहरू वा प्राचीनहरूको सङ्ख्या एकभन्दा बढी हुन सक्छ है एउटा मात्रै पास्टर हुनुपर्छ भन्ने बाइबलीय शिक्षा होइन है अनि एउटा मात्रै हुनु हुँदैन भन्ने पनि बाइबलीय शिक्षा होइन त्यो बुझ्नुपर्छ त्यस यो विषयमा कतिजना हुनुपर्छ भन्ने विषयमा बाइबल मौन छ तर जे होस् एकजना मात्र हुनुपर्छ भन्ने चाहिँ त्यो चाहिँ बाइबलीय शिक्षा होइन साथै थुप्रै मण्डलीहरूमाथि एक मात्र बिशप अध्यक्ष नियुक्त गर्नु पनि अबाइबलीय हो गलत हो हरेक स्थानीय मण्डलीको आफ्नै प्राचीनहरू हुनु अति आवश्यक छ सेवकाईको विषयमा त्यसैले एउटा स्थानीय मण्डलीमा एकभन्दा धेरै प्राचीनहरू भयो भने त्यहाँ अझै सुरक्षा हुन्छ तर चाहिने भन्दा बढ्दै धेरै पास्टर एउटै मण्डलीमा भयो भने समस्या हुन सक्छ है त्यसैले कतिजना भन्ने कुरामा बाइबल चुप रहेकोले न्यायोचित ढङ्गले मण्डलीको उन्नतिको लागि एकै मन भएर अगुवाहरू अघि बढ्न सकुन् भनेर मण्डलीले आफ्नै स्वतन्त्र इच्छा गर्न सक्छ अनि त्यसरी बाइबलले छोडिदिएको छ तर जस एउटै मण्डलीमा केही सङ्ख्यामा पास्टर हुनु नराम्रो होइन तर त्यो योग्यताको व्यक्ति नहुँदा एउटै मात्र पास्टर हुनु पनि धेरै आत्मिक उन्नति र फाइदाको कुरा हुन सक्छ है अब दोस्रो कुरा हामी हेऱ्यौँ पहिला हामीले हेऱ्यौँ पास्टरको नामहरू हामीले हेऱ्यौँ है 3टा नामहरू अध्यक्ष एल्डर गोठालो एल्डरलाई चाहिँ प्राचीन भनेर नै अनुवाद गरेको छ गोठालोलाई चाहिँ पास्टर पनि भनिएको छ अब दोस्रो कुरा हामी हेरौँ अगुवापनको काम असल काम हो त्यसैले पहिलो तिमोथी 3 को 1 पदमा हामी हेर्नेछौँ त्यहाँ लेखेको छ पल्टाउनुहोस् त पहिलो तिमोथी 3 अध्यायको 1 पदमा यो वचन विश्वासयोग्य छ यदि कुनै मानिसले अध्यक्ष पदको चाह गर्छन् भने उनले असल कामको चाह गर्छन् त्यसैले मण्डलीको पास्टर हुनु वा अध्यक्ष हुनु वा सेवा गर्नु त्यसरी ख्रिस्टको सेवा गर्नुलाई चाहिँ यहाँ असल काम भनिएको छ तर दुःखको कुरा कतिले यसलाई कामको रूपमा हेर्दैनन् है मण्डली सदस्यहरूले पनि त्यो हेर्न कमजोर भइरहन सक्छ मैले एकजना व्यक्तिको बारेमा पढेको थिएँ उसको बुबा चाहिँ पास्टर हुनुहुँदो रहेछ अनि उसलाई त्यो उसको छोरालाई चाहिँ कसैले सोधेछ तिमी के काम गर्छौ तिम्रो परिवारमा कसले के काम गर्छन् अनि उसले भनेछ मेरो दाइ चाहिँ फलानो ठाउँमा काम गर्नुहुन्छ कुनै अफिसमा म चाहिँ फलानो ठाउँमा काम गर्छु मेरो बुवाको चाहिँ खास काम छैन जब छैन है तर उसले कति ठुलो सत्यता बिर्सिरहेछ यो पास्टर हुनु वा अध्यक्ष हुनु भनेको त प्रभुको जनहरूको बीचमा दिन रात नभनिकन मेरो आफ्नै समय छ पनि नभनिकन कति परिश्रम साथ गर्नुपर्ने काम हो त्यसैले यो जब यो काम हो यो है अनि प्रभुको सेवा गर्ने अगुवाले एउटा असल काम गरिरहनु भएको छ असल मात्र भन्न सक्दिनँ यो चाहिँ संसारमै सबभन्दा असल
सबभन्दा महत्त्वपूर्ण र सबभन्दा महान र ठुलो काम चाहिँ यही हो है, अध्यक्षको काम गर्नु। किनभने यस काममा स्वर्गीय कुराहरू र आत्मिक कुराहरूको विषयमा परिश्रम भइरहेको हुन्छ, आत्मिक युद्धमा परिश्रम भइरहेको हुन्छ, आत्मिक लडाइँ लडिरहेको हुन्छ। र यो काम चाहिँ परमेश्वरबाट नै दिएको काम हो। परमेश्वर यसको मालिक हुनुहुन्छ, उहाँलाई हिसाब बुझाउनुपर्छ। यो सबभन्दा ठुलो काम हो, त्यसैले यो एउटा आदर योग्य काम हो भनेर हामीले बिर्सनु हुँदैन है। अब तेस्रो कुरा हामी सुरु गरौँ हाम्रो मुख्य भागमा। तेस्रो चाहिँ अगुवा हुन आवश्यक मापदण्डहरू, अगुवा हुन आवश्यक मापदण्डहरू। अनि 3 अध्यायको 1 देखि 7को चाहिँ मुख्य शिक्षा यही हो, मापदण्ड, अगुवामा कस्तो गुण हुनुपर्छ। अब यो मापदण्डलाई तपाईहरूले धेरैले राम्रोसँग गर्नुभएको छ होमवर्कहरूमा, त्यसको लागि धेरै धन्यवाद छ। र यो मापदण्डलाई चाहिँ यसलाई विशेष गरी 4 भागमा यसलाई विभाजन गर्न सक्छौँ हामी है। 4वटा वर्गमा वर्गीकरण गर्न सकिन्छ। पहिलो चाहिँ उसको व्यक्तिगत जीवनको मापदण्ड है। हामी यहाँ यसो हेऱ्यौँ भने त्यही देख्छौँ, व्यक्तिगत जीवनको मापदण्ड। दोस्रो चाहिँ उसको पारिवारिक जीवनको मापदण्ड पनि हामी यहाँ देख्छौँ, पारिवारिक जीवनको मापदण्ड। अनि तेस्रो चाहिँ शिक्षागत क्षमता वा शिक्षामा क्षमताको मापदण्ड, सिकाउन सक्ने, विरोधीलाई कायल पार्न सक्ने इत्यादि कुरा गरेछ। त्यसैले शिक्षागत क्षमताको मापदण्ड। र चौथो चाहिँ समयको मापदण्ड भनेको ऊ कतिको पाएको छ, नयाँ चेला हो कि होइन, समय है, ऊ प्रभुमा आएको कति समय भयो, सेवामा लागिरहेको कति समय भयो, त्यसैले समयको मापदण्ड। त्यसैले यी मापदण्डहरूमा हामी विचार गर्नेछौँ। केही कुराहरू विचार गरौँ। पहिला प्राचीनहरू नियुक्त गर्ने काम चाहिँ पवित्र आत्माको त्यसमा मुख्य भूमिका हुन्छ है। प्राचीन नियुक्त गर्ने काममा पवित्र आत्माको प्रमुख भूमिका छ, किनभने उहाँले नियुक्त गर्नुहुन्छ। तर मण्डलीले चाहिँ कसरी थाहा पाउने है, मण्डलीले कसरी थाहा पाउने कि पवित्र आत्माले फलानुलाई नै यो काममा नियुक्त गर्नुभएको छ भनेर कसरी थाहा हुन्छ मण्डलीलाई? अब एक समय थियो प्रेरितको पुस्तकमा जहाँ परमेश्वरले भन्नुभयो, मेरो लागि शाउल बर्नबासलाई चाहिँ फलानु कामको लागि तयार पार, मिसनरीको लागि। तर अब त्यसरी नै उहाँको आवाज आज आउँदैन। त्यसै हामी कसरी जान्न सक्छौँ कि हाम्रो मण्डलीमा, हाम्रो स्थानीय मण्डलीमा कुन चाहिँ व्यक्तिलाई प्रभुले यो कामको लागि नियुक्त गर्नुभएको छ भनेर कसरी जान्न सक्छौँ? यही मापदण्डहरूद्वारा जाँचेर है, हामीलाई मापदण्ड दिनुभएको छ अनि यसैबाट हामीले जाँच्न सक्छौँ। यो चाहिँ परमेश्वरको स्केल हो अनि यसमा नाप्न सक्छौँ पुग्छ कि पुग्दैन। कारण किनभने जसलाई प्रभुले बोलाउनुहुन्छ उसलाई प्रभुले योग्य पनि बनाउनुहुन्छ है। 1 तिमोथी 1:12 पावलले भने, उहाँले मलाई सामर्थ्य तुल्याउनु भयो, सेवामा नियुक्त गर्नुभयो, त्यसैले परमेश्वरले योग्य बनाउनुहुन्छ जसलाई उहाँले बोलाउनु भएको छ। अनि जो चाहिँ यस वचन अनुसार जाँच्दाखेरि योग्य छैनन्, स्पष्ट छ उनीहरू प्रभुले चुन्नुभएको व्यक्ति होइन। अनि जो यो वचनको मापदण्ड अनुसार मिल्दैन उनीहरूलाई कहिले पनि उहाँले चुन्नु हुँदैन। परमेश्वर कहिले पनि आफ्नो वचनबाट बाहिर गएर कुनै व्यक्तिलाई छान्ने वा कुनै निर्णय गर्ने, आफ्नो इच्छा प्रकट गर्ने त्यो कहिले पनि गर्नु हुँदैन है। अगुवाहरू परमेश्वरका भण्डारीहरू हुन्, तितसको पुस्तकमा हामी त्यही देख्छौँ। त्यसैले मण्डलीमा यो भूमिका, अध्यक्षको भूमिका निर्वाह गर्छु भन्ने हरेकको निम्ति परमेश्वरको मापदण्ड यही नै हो। अब यी मापदण्डहरूले मण्डलीमा ठिक अगुवाको महत्त्वलाई देखाउँछ। जति यो मापदण्ड हेर्छौँ त्यति नै एउटा कुरा हामीले बुझिरहेको हुन्छौँ, ठिक अगुवा चाहिन्छ, ठिक अगुवा चाहिन्छ, ठिक अगुवा चाहिन्छ भनेर। किनभने मण्डली बलियो हुनलाई बलियो अगुवाहरू चाहिन्छन्, मण्डली आत्मिक हुनलाई आत्मिक अगुवाहरू चाहिन्छन्। मण्डली चाहिँ परमेश्वरको काममा दर्शन राख्न वा बोझ राख्नलाई यस्तै दर्शनकारी अगुवाहरू चाहिन्छन्। मण्डली सुसमाचारमा जोसिलो हुन जोसिला अगुवाहरू चाहिन्छन्। त्यसैले धेरै महत्त्वपूर्ण छ ठिक अगुवाहरू, यो मापदण्डमा पुगेका अगुवाहरू। अनि हामीले के बिर्सिनु हुँदैन भने मण्डली परमेश्वरको घर हो, सत्यको खाँबो र जग हो। अनि यही नै मण्डलीमा नै परमेश्वरको बगालको देखरेख गरिन्छ। यही नै मानिसहरूलाई परिवारको सम्बन्धमा,
सेवकाईको सम्बन्धमा, पवित्र जीवनको सम्बन्धमा शिक्षाहरू र तालिमहरू दिइन्छन् है। त्यसैले यसरी सिकाउने व्यक्ति, यसरी तालिम दिने व्यक्ति चाहिँ ऊ आफै नै यी कुराहरूमा अभ्यस्त भएको व्यक्ति हुनुपर्छ है। किनभने मण्डलीमा विश्वासीलाई सुसमाचार प्रचारक हुन पनि तालिम दिइन्छ, प्रेरणा दिइन्छ। त्यसैले यस्तो काममा नेतृत्व गर्न ठिक मण्डली अगुवा चाहिन्छ हामीलाई, किनभने उसको चाहिँ मुख्य भूमिका हुन्छ। त्यसैले उसले चाहिँ ईश्वरीय मापदण्ड भएको व्यक्तिहरू हुनुपर्छ। ऊ चाहिँ एकदम आवश्यक कुरा हो। यो मण्डली अगुवा चाहिँ असल नमुना बन्नुपर्ने भएकोले पनि यी मापदण्डहरू आवश्यक छन्। अनि मण्डली चाहिँ सामर्थ्य हुनलाई, अनि मण्डलीले राम्रोसँग सिक्नलाई, साथै पुलपिटमा बसेर सामर्थ्य साथ प्रचार गर्नलाई, उसको प्रचारमा वेट हुनलाई है, अनि उसको प्रचारलाई स्वीकार गर्नलाई विश्वासीहरूले यो व्यक्ति चाहिँ यी मापदण्ड भएको व्यक्ति हुनुपर्छ है। नत्र भने प्रचारकले प्रचार त गर्ला, तर उसको जीवन त्यो छैन भने बगालले पछ्याउन सक्दैन। जस्तै उसले घरको विषयमा प्रचार गर्ला, तर उसकै घर ठिक छैन भने बगालले त्यो पछ्याउन सक्दैन। मण्डलीले आत्माको फलको कुरा गर्ला, आत्मसंयम, सतर्क इत्यादि, तर उसकै जीवनमा छैन भने मण्डलीले त्यो पछ्याउन सक्दैन। अनि डेभिड अङ्कलले यसरी भन्नुभएको थियो, मलाई त्यो याद छ अहिले पनि, कि एउटा मण्डली चाहिँ उसको अगुवाको आत्मिक उचाइभन्दा माथि जान सक्दैन। त्यसैले धेरै महत्त्वपूर्ण छ, हामीलाई ठिक अगुवाहरू चाहिन्छ हामीलाई। त्यसैले हामी यहाँ विचार गरौँ, व्यक्तिगत जीवनको मापदण्ड परमेश्वरले कसरी राख्नु भएको छ। व्यक्तिगत जीवनको मापदण्ड पहिला चाहिँ उसको चाहना हुनुपर्छ है, त्यो अध्यक्ष पदको लागि। 3 अध्यायको 1 पदमा हामी हेरौँ, यहाँ यो शब्द छ, यो वचन विश्वास योग्य छ। यदि कुनै मानिसले अध्यक्षको पदको चाह गर्छन् भने उनले असल कामको चाह गर्छन्। त्यसैले उसको व्यक्तिगत जीवनको मापदण्ड के छ नि, उसले चाहना गरिरहेको छ है, यो अध्यक्षीय पदको चाह गरिरहेको छ। अनि यहाँ जुन चाह भन्ने शब्द छ, यो चाहिँ ग्रिकको ओरेगोमे भन्ने शब्दबाट अनुवाद गरिएको, ओरेगोमे। अनि यो ओरेगो भन्ने शब्दलाई E.W. बुलिन्जर भन्ने एकजना ग्रिक मा एकदम पोख्त भएका व्यक्ति E.W. बुलिन्जरले कसरी बयान गर्नुभएको छ भने, ओरेगो वा चाह भन्ने शब्द चाहिँ आफैलाई तन्काउनु हो, चाह गरेको वस्तुलाई भेट्टाउन तन्किनु, तृष्णा गर्नु, लालसा गर्नु। तसर्थ यो चाह भन्ने शब्दलाई यसरी बयान गर्न सकिएला, चाह गरेको वस्तुतर्फ विशेष दृष्टि लगाएर है, उसको आँखा एकदम फोकस छ त्यो वस्तुमा, अनि एक चित्त भएर त्यसलाई प्राप्त गर्न खोज्नु, चाह। त्यसैले यहाँ अध्यक्ष हुन चाहने व्यक्ति खास उसको आफ्नै त्यहाँ चाह गरिरहेको छ, उसले अध्यक्ष पदको। अनि कसरी चाह गरेको छ, एक चित्त भएर आफूलाई तन्काइरहेको छ। यो ओरेगोमे भन्ने शब्द चाहिँ 3 पल्ट प्रयोग गरिएको छ, अनि रोचक छ यसलाई प्रयोग गरेको कुरा चाहिँ। एउटा चाहिँ 1 तिमोथी 3:1 भयो, यहाँ चाह भनेर। अर्को चाहिँ 1 तिमोथी 6:10 त्यहाँ चाहिँ रुपियाँ पैसाको प्रेम गर्ने व्यक्तिहरूले चाहिँ उनीहरूको बारेमा बयान गर्दा 1 तिमोथी 6:10 के भनेको छ भने, जुन कुराको लोभ गर्दा, त्यहाँ चाहिँ लोभ भनेर अनुवाद गरेको छ। त्यसैले पैसाको प्रेमी, उसले त्यो कुराको, त्यो पैसाको लोभ गरिरहेको छ। अनि त्यसैले अध्यक्ष पदको चाह पनि एउटा व्यक्तिले ठिक त्यस्तरी नै गरिरहेको छ, जसरी एउटा पैसा प्रेमीले, फिलाग्रोसले रुपियाँ पैसाको लोभ गरेर त्यसको पछि आफूलाई तन्काइरहेको छ, त्यसको पछि लागेको छ। उसको चाह पनि अध्यक्ष पदको लागि त्यस्तै किसिमको छ। हिब्रू 11:16 चाहिँ यहाँ अब्राहम, इसाहाक, याकुब, सारा वा इजरायलको पुर्खाहरू, प्राचीनहरूको कुरा गरेको छ, जो चाहिँ तम्बुहरूमा बसे है, तम्बुहरूमा बसे, तर उनीहरूको के थियो भने, त्यहाँ भनेर उनीहरूले चाहिँ अझै उत्तम देश,
अर्थात् स्वर्गीय देशको चाहना गर्दछन् भनेको छ। अर्थात् इजरायलका पुर्खाहरूले स्वर्गीय देशको लालसा गरे जस्तै यो व्यक्तिले चाहिँ अध्यक्षीय पदको चाहना गरिरहेको छ, लालसा गरिरहेको छ, तृष्णा गरिरहेको छ। त्यसैले हामीले के सिकौँ भने अलिकति अध्यक्ष पदको चाह गर्ने व्यक्ति है, यस्तो व्यक्तिले चाहिँ आफैलाई यो कामको निम्ति, यो ओहदाको निम्ति तन्काएको हुन्छ, प्रबल इच्छा राखेको हुन्छ है। कसरी तन्काएको हुन्छ उसले आफूलाई? डाहा गरेर होइन है, अनावश्यक तरिकाले होइन, तर जोड तोडका साथ बाइबल अध्ययनमा लागेको हुन्छ अनि पाएको जिम्मेवारीहरूलाई हृदय साथ त्यो पुरा गरिरहेको हुन्छ, सहभागी भइरहेको हुन्छ है। त्यसैले अध्ययनद्वारा सेवा गरिराखेर विश्वासीजनहरूको वास्ता गरिराखेर उसले तन्काइरहेको हुन्छ आफैलाई। त्यसैले उसको दृष्टिकोण चाहिँ म त्यहाँ पुग्न चाहन्छु भन्ने होइन है, त्यो कुरालाई नजर लगाइरहेछ उसले त्यो अध्यक्ष पदलाई, तर उसले आफैलाई चाहिँ सेवामा दिइरहेको, उसको ध्यान चाहिँ सेवातिर छ, अध्ययनतिर छ, यस्तो खालको व्यक्ति कुरा गरेको। त्यसैले साँच्चै अध्यक्ष पदको चाह गर्ने र प्रभुको सेवा गर्ने व्यक्ति चाहिँ यो काम भएन भने म त्यो काम गर्छु होइन, मेरो यो सफल भएन भने चाहिँ म सेवा गर्छु, त्यस्तो खालको व्यक्ति होइन। यदि त्यस्तो छ भने है उसले सेवाकाईमा हात हाल्दैन हालेको राम्रो। चार्ल्स स्पर्जनले पनि आफ्नो विद्यार्थीहरूलाई यही सल्लाह दिएको छ, यदि संसारमा तिमी व्यापारी हुन सक्छौ, सिकर्मी हुन सक्छौ, कुनै काम गर्न सक्छौ भने अहिले नै गइहाल, त्यही काम गर है। तर प्रभुको काम बाहेक अरू गर्नै सक्दिनँ भन्ने तिम्रो हृदयमा बोझ छ भने अघि बढ। त्यसरी स्पर्जनले आफ्नो विद्यार्थीहरूलाई सल्लाह दिएको छ। अनि प्रभुले नै खास यस्तो चाहना हृदयमा हालिदिनुहुन्छ, उहाँले नै हृदयलाई उभार्नुहुन्छ यो कामको लागि। प्रस्थानको पुस्तकभरि हामी यो देख्छौँ, भेटो नेपालको निर्माण गर्दा प्रभुले धेरै व्यक्तिको हृदय उभार्नु भयो, उनीहरूले त्यो काम बाहेक अरू काम गर्न सकेनन् अनि त्यो कामको निम्ति परमेश्वरले उनीहरूलाई योग्य पनि बनाउनु भयो, सुसज्जित ल्याउनु भयो है। त्यसैले चाह, धेरै मान्छेको धेरै किसिमको चाह हुन्छ, तर प्रभुले बोलाउनु भएको मानिस चाहिँ यस काम बाहेक अन्य कुनै कामको चाह उसमा हुँदैन है। अनि त्यसपछि के हुन्छ भने तपाईँ जति तपाईँ प्रभुको काममा विश्वासयोग्य हुँदै जिम्मेवारीहरू पुरा गर्दै जानुहुन्छ, सेवामा सक्रिय बन्नुहुन्छ, त्यति नै यो चाहना अझ स्पष्ट र अझ बलियो हुँदै जान्छ तपाईँको हृदयमा है। मलाई त त्यस्तो लालसा छैन अहिलेसम्म होइन। यदि तपाईँलाई प्रभुले बोलाउनु भएको छ भने जे काम गरिरहनु भएको छ त्यसमा विश्वासयोग्य हुनुहोस्। अनि यदि अध्यक्षको लागि नै बोलाउनु भएको छ भने तपाईँको त्यसप्रतिको चाहना अझ स्पष्ट र बलियो हुँदै जान्छ है। अथवा प्रभुको सेवा गर्ने इच्छा छ भने उहाँको काम गरिराख्दा यो सेवा गर्ने इच्छा चाहिँ झन बलियो हुँदै जान्छ, चाहे त्यो अध्यक्ष पदको काम होस् वा प्रभुको सेवाको एउटा नम्र काम होस्। यदि कुनै पनि काम छ भने त्यो झन बलेको हुन्छ। अनि कहिलेकाहीँ चाहिँ प्रभुको कामको निम्ति हृदयमा सधैँ जस्तो जोस नहोला, त्यहाँ चाहिँ अरू काम गर्ने परीक्षा र बाध्यता पनि हुनसक्छ, गर्नुपर्ने पनि हुनसक्छ है। तैपनि उसको हृदयमा त्यो चाहनाको त्यो आगो चाहिँ निभेको हुँदैन। जस्तै मेरो आफ्नो व्यक्तिगत अनुभव, मलाई प्रभुको काम गर्ने ठुलो इच्छा थियो, फुल टाइम काम गर्ने। अनि म फुल टाइम आफैलाई प्रभुको कामको निम्ति दिन्छु, अध्यक्ष नै हुनुपर्छ भन्ने होइन, तर जसमा आफूलाई पुरै दिन्छु मेरो इच्छा थियो। तर मेरो विवाहपछि त्यो इच्छा झन् बलियो हुन थाल्यो, श्रीमतीसँग एकै मन भएर प्रार्थना गर्न थालेपछि। तरै पनि त्यो काम भन्दा मैले अफिसको कामहरू गर्नु परेको थियो। अनि म एउटा अफिसमा काम गर्थेँ, अनि त्यो कामहरू गरिरहेको थिएँ, एउटा जागिर खान्थेँ मैले। अनि त्यो जागिर पनि निकै राम्रो थियो, निकै राम्रो ओहदाहरू थियो अनि जिम्मेवारीहरू थियो। तर कहिले पनि मेरो हृदयमा प्रभुको सेवा गर्ने त्यो आगो चाहिँ निभेन है। मलाई जहिले पनि चाह हुन्थ्यो म फुल टाइम सेवा गर्छु, म प्रभुको काम गर्छु। अनि प्रार्थना पनि गरिरहेको थियो, अनि जुन मण्डलीमा थिएँ त्यहाँ विश्वासयोग्य भइरहेको थिएँ, तर यो जोस चाहिँ कहिले पनि निभेन है। अनि यो प्रभुबाट हुँदो रहेछ, उहाँले नै हृदयमा त्यो जोस दिनुहुन्छ। अनि जति उहाँको काम गर्छौँ यो चाहना अझै स्पष्ट र बलियो हुँदै जान्छ। त्यसैले उसको पहिलो आवश्यकता उसले यो पदको चाह गरेको हुनुपर्छ। दोस्रो चाहिँ अब 2 पदमा हामी पुग्छौँ कि अध्यक्ष हुनुपर्ने अर्को गुण चाहिँ हो, मापदण्ड चाहिँ हो
ऊ निर्दोष हुनुपर्छ। निर्दोष हुनुपर्छ। 2 पद, यसकारण अध्यक्ष निर्दोष भनेको छ है। ग्रिकमा चाहिँ आनेग्लिप्टोस भन्ने शब्द। अनि इडब्ल्यू बुलिन्जरले चाहिँ यसलाई कसरी बयान गर्नुभएको छ भने निर्दोष भनेको चाहिँ दोष नलगाइएको, कसैको विरुद्धमा केही पनि नभएको, अर्थात् कुनै पनि व्यक्ति यो अध्यक्षको व्यक्तिको विरुद्धमा अरूसँग केही पनि नभएको है। अनि इडब्ल्यू बुलिन्जरले कसरी भन्नुहुन्छ भने यस्तो व्यक्तिहरू दोष्याउन सक्छन्, अध्यक्षहरूलाई दोष्याउनेहरू हुन्छन्, तर पनि दोष्याइए पनि खास त्यो दोषको योग्य छैन है, त्यो दोष लगाइने योग्य छैन। त्यसैले निर्दोष भनेको चाहिँ उसको विरुद्धमा कसैले केही पक्रन नसकोस्, दोष्याउन खोज्ला, औँला पनि ठड्याउला, दोष पनि लगाउला, तर त्यो जाँचिँदाखेरि त्यो दोषको योग्य छैन। अब यो निर्दोष भन्ने शब्द चाहिँ अरू ठाउँमा प्रयोग पनि भएको छ, निन्दारहित भनेर अनुवाद भएको छ 1 तिमोथी 6:14मा, त्यसैले निन्दा गर्न नसकिने। त्यसैले यसको अर्थ चाहिँ निर्दोष शब्दको अर्थ चाहिँ निन्दा नभएको भन्ने पनि हुन्छ, निन्दा नभएको। अब यहाँ केही कुराहरू विचार गरौँ। अध्यक्ष पदको चाह गर्ने व्यक्ति उसको जीवनमा सार्वजनिक रूपमा नै प्रमाणित कुनै पनि दोषपूर्ण कुरा नभएको हुनुपर्छ है। यस्तो व्यक्ति चाहिँ सार्वजनिक रूपमा नै प्रमाणित कुनै पनि दोषपूर्ण कुरा नभएको हुनुपर्छ। उदाहरणको लागि दानियल हामी देख्छौँ, एउटा सुन्दर उदाहरण। उसको जीवनमा दोष भेटाउन खोजे उसको शत्रुहरूले, तर भेटाउन सकेन। दानियल 6 अध्याय। अनि खालि एउटा कुरामा दोष लगाए है, दोष त दोषै आयो दानियललाई, तर त्यो दोषको योग्य थिएन। किनकि त्यो दोष चाहिँ के थियो भने प्रार्थना गर्ने, आफ्नो यहोवालाई प्रार्थना गर्ने, अनि त्यसको विषयमा चाहिँ दोषी आयो, तर त्यो दोष वास्तवमा दोषको रूपमा थिएन। त्यसैले दोष लगाउन सक्छ अध्यक्षलाई, तर त्यो साँच्चै ऊ योग्य छ कि छैन, त्यो चाहिँ मुख्य कुरा, निर्दोष छ कि छैन भन्ने कुरा हो। त्यसैले निर्दोष भनेको चाहिँ कसैले उसको विरुद्धमा केही पक्रन नसकेको। नत्र भने के हुन्छ, नत्र भने स्थानीय मण्डलीमा है र त्यो मण्डलीको प्रभुमा निन्दा आउन सक्छ। मान्छेले स्थानीय मण्डलीलाई र मण्डलीको प्रभुलाई निन्दा गर्न सक्छ, यो अध्यक्षको कारण है, दोष्याउन सकिने अध्यक्षको कारण। फलस्वरूप के हुन्छ भने त्यो स्थानीय मण्डली त्यो स्थानीय ठाउँमा प्रभुको निम्ति चम्कन बल्न सक्षम हुँदैन, असक्षम हुन्छ। परिणामस्वरूप मण्डलीका विश्वासीहरूको जीवनमा चाहिँ एउटा कमजोर ख्रिस्टीय जीवन हुन पुग्छ। यदि अध्यक्षले दोष लगाउन सकिने खालको व्यक्ति छ भने त्यो मण्डलीको विश्वासीहरू पनि उनीहरूले त्यस्तो जीवन जिउन स्वतन्त्रता पाउँछन् र पछ्याउँछन्। स्वभावैले मान्छेले चाहिँ ठिकलाई भन्दा बेठिकलाई पछ्याउने खालको हृदय हुन्छ। अनि त्यो बेठिक अगुवाको बेठिकलाई बहाना बनाएर आफू त्यसरी जिउन स्वतन्त्रता खोजिरहेको हुन्छ। त्यसैले एउटा अध्यक्ष यदि ऊ निर्दोष छैन भने मण्डलीको सदस्यहरू कमजोर हुन पुग्छन्, त्यो उसको जीवनको त्यो पाटोलाई पछ्याउन पुग्छन्। अनि त्यसैले मण्डलीमा परमेश्वरको सामर्थ्य हुँदैन, सुसमाचारमा परमेश्वरको सामर्थ्य हुँदैन है। तर निर्दोष भनेको के होइन त्यो पनि बुझ्नुपर्छ हामीले। निर्दोष भनेको चाहिँ पाप रहित भनेको होइन। किनभने 1 यूहन्ना 1 अध्यायबाट हामीलाई थाहा छ, हामीमा पाप छैन भन्यौँ भने हामीले आफैलाई झुट तुल्याउँछौँ, परमेश्वरलाई झुट तुल्याउँछौँ, हामीमा सत्य हुँदैन। त्यसैले हामी यो संसारमा आउन्जेल, शरीरमा आउन्जेल पापसँग हामी सबैको सङ्घर्ष हुन्छ, तर प्रभुमा विजयी जीवन जिरहेको हुनुपर्छ, पापहरू स्वीकार गर्दै, गोप्य पाप नराख्दै। त्यसैले एउटा अध्यक्ष निर्दोष हुनुपर्छ। अर्को चाहिँ एउटै पत्नीको पति भनेको छ। अनि यहाँबाट चाहिँ तपाईँहरूसँग म 3-4वटा कुराहरू बाँड्न चाहन्छु। एउटै पत्नीको पति, 2 पद 3:2, यसकारण अध्यक्ष निर्दोष एउटै पत्नीका पति भनेको छ। अब पहिलो कुरा यहाँ के विचार गरौँ भने यहाँ एउटै पत्नीका पति हुनुपर्छ भनेको छ, तर एउटै पतिको पत्नी हुनुपर्छ भनिएको छैन। त्यसैले यहाँ पहिलो कुरा हामी के सिक्छौँ भने स्त्रीहरू वा महिलाहरू पास्टरको भूमिका निभाउनु हुँदैन। स्त्रीहरूलाई बोलाइएको होइन, पुरुषहरू हुनुपर्छ पास्टरमा। किनभने सन्दर्भ अनुसार
2 अध्यायको 8 देखि 15 मा पावलले यो कुरा स्पष्ट पारिसकेका छन् कि स्त्रीहरूलाई शिक्षा दिने अनुमति छैन। स्त्रीहरू चुपचाप बस्नुपर्छ। सृष्टिको क्रमको कारण हामीले अस्तिको पालि अध्ययन गरेका थियौँ र उनीहरूको मनोभाव वा उनीहरूको मानसिक वा उनीहरूको बनावटको कारण उनीहरू बहकाउमा पर्ने खालका हुन्छन् है, भावुक खालका हुन्छन्। अनि त्यसैले उनीहरू पास्टर हुँदैन भनेर पहिल्यै बताइसकेका छन्। तर यहाँ अझै पनि हामी बुझ्न सक्छौँ, यहाँ एउटै पतिको पत्नी भनेको छैन, तर एउटै पत्नीको पति भनेको छ, स्त्री होइन तर पुरुष। दोस्रो कुरा चाहिँ अध्यक्षको भूमिका चाहने व्यक्ति चाहिँ विवाहित हुनुपर्छ, ऊ चाहिँ पति हुनुपर्छ। किन विवाहित हुनुपर्छ? किनभने मण्डलीमा परिवारहरू छन्, मण्डलीमा पति पत्नीहरू हुन्छन्। अनि विवाहित पुरुषले मात्र आफ्नो वैवाहिक जीवनको अनुभवहरूद्वारा यी सम्बन्धहरूलाई जान्न सक्छ र त्यसकारण उसले आवश्यक शिक्षा र सल्लाहहरू दिन सक्छ है। अनुभव छैन भने यस्तो कुराहरू सल्लाह दिन सक्दैन। मण्डलीमा यस्तो सल्लाहहरू चाहिन्छ, पति पत्नीहरू हुन्छन्, उनीहरूलाई वैवाहिक सम्बन्धहरूको विषयमा सल्लाहहरू शिक्षाहरू चाहिएको हुन्छ। त्यसैले ऊ एउटा पति हुनुपर्छ, विवाहित पुरुष हुनुपर्छ। तर विवाहित मात्र भएर हुँदैन। तेस्रो कुरा चाहिँ उसले आफ्नो वैवाहिक जीवनमा आफ्नो पतिको जिम्मेवारी पुरा गरेको हुनुपर्छ। तेस्रो कुरा चाहिँ हामीहरू एउटै पत्नीको पति भनेकोले यहाँ एउटा भाव त्यहाँ के पनि छ भने यो पति चाहिँ आफ्नो पत्नीको पति हो, अर्थात् उसको हृदय आफ्नो पत्नीतर्फ छ, ऊ आफ्नो पत्नीतर्फ विश्वास योग्य छ, ऊ पत्नीको पति हो है। कतिजना चाहिँ पत्नीको पति त हुन्छन् मुखले, तर व्यवहारमा आउँदैनन् है। ऊ चाहिँ पत्नीको शत्रु हुनसक्छ कहिलेकाहीँ, पत्नीको मालिक बनिरहेको हुनसक्छ कहिलेकाहीँ, अनि पत्नीको हिटलर बनिरहेको हुनसक्छ भनौँ कहिलेकाहीँ। तर यहाँ चाहिँ पत्नीको पति भनेको छ, अर्थात् उसले वैवाहिक जिम्मेवारीहरू एउटा पतिको रूपमा पुरा गरिरहेको छ। ऊ आफ्नो पत्नीतर्फ विश्वास योग्य छ, उसले अन्त मन डुलाएको प्रमाण छैन, अन्त मन डुलाएको दोष छैन उसलाई। अनि ऊ चाहिँ पारपाचुके वा डिभोर्स गरेको व्यक्ति होइन, ऊ चाहिँ अझै पनि आफ्नो पत्नीको पति भएर बसिरहेको छ। आफ्नो पत्नीप्रति उसको हृदय टाँसिएको छ, अर्थात् पति र पत्नीको सुमधुर वैवाहिक सम्बन्ध छ है। र प्रेममा, आफ्नो पत्नीप्रतिको प्रेममा ऊ नमुना बनेको छ कि बगालले देखेको छ यो व्यक्तिले आफ्नो पत्नीलाई प्रेम गरेको छ, यो व्यक्तिले आफ्नो पत्नीलाई ईश्वरीय ढङ्गले प्रेम गरेको छ। यदि त्यस्तो छैन भने ऊ खराब नमुना हुन सक्छ त्यो मण्डलीको पतिहरूको निम्ति है। अनि त्यसैले एकदम महत्त्वपूर्ण छ ऊ पत्नीप्रति विश्वासयोग्य भएको। चौथो चाहिँ ऊ चाहिँ बहुविवाह गरेको व्यक्ति हुनु हुँदैन। पास्टर बहुविवाह गरेको व्यक्ति हुनु हुँदैन, अर्थात् एउटा पत्नी जीवित हुँदाहुँदै ऊ अर्की पत्नीसँग अर्को व्यक्तिलाई आफ्नो पत्नी बनाएको र विवाह गरेको हुनु हुँदैन है। तर अब एउटा विचार चाहिँ यहाँ राख्न सक्छौँ। मानौँ एउटा पास्टर छ, पास्टर हुन प्रभुले बोलाउनु भएको छ, उसले आफ्नो सेवालाई विश्वासयोग्य साथ गरिरहेको छ अनि मण्डलीले यो प्रमाणित रूपमा देखेको छ। तर समयको क्रममा ऊ जवान पनि छ है, उमेर भएको व्यक्ति हो, उसको पत्नीको मृत्यु भयो भने, उसको पत्नीको मृत्यु भयो भने अब उसले प्रभुको कामको निम्ति पनि अनि त्यो कामले माग गर्ने जिम्मेवारीहरूको खातिर पनि उसको पत्नी मरेकोले उसले अर्को विवाह गरेको छ भने त्यो चाहिँ अपवाद हो है। भनेको यस्तो व्यक्तिलाई यस्तो व्यक्तिको बारेमा बाइबलले केही पनि बताएको छैन, किनभने ऊ वास्तवमा एउटै पत्नीको पति भइरहेको छ। अहिले पनि उसको एउटा पत्नी मरेको छ, ऊ स्वतन्त्र छ अर्को विवाह गर्न। जस्तै उत्पत्ति 2:18 के भनेको छ भने मानिस एक्लो रहनु असल होइन भनेको छ। अनि रोमी 7:2-3 एउटा शिक्षा के दिएको छ भने पतिको मृत्यु भयो भने चाहिँ एउटा पत्नी अर्को विवाह गर्न स्वतन्त्र हुन्छ भनेको छ है। त्यसैले यदि पास्टरको कामको निम्ति परमेश्वरको बोलावट र उसको सेवकाई स्पष्ट छ, प्रमाणित छ, फलवान छ भने उसको होदा खोज्नु हुँदैन। यदि साधारण सदस्य त्यस्तो अवस्थामा
भनौँ न एउटा साधारण सदस्य छ, उसको पत्नी मृत्यु भयो र अर्को विवाह गर्न स्वतन्त्र हुन्छ भने पास्टरलाई चाहिँ किन लागू नगर्ने? तैपनि यसमा केही मतहरू फरक हुन सक्छ है। बाइबल विद्वानको मतहरू फरक छ। कसैले भन्छ उसको पत्नी मरेको छ भने ऊ पास्टर हुन पाउँदैन, तर बाइबलमा त्यो कहीँ पनि भनेको छैन उसको पत्नी मरेको छ भने उसले अर्को विवाह गर्नु परेको छ भने पास्टर हुन पाउँदैन भन्ने कुरामा बाइबल मौन छ। अब तपाईँहरूलाई होमवर्क यसमा म के दिन चाहन्छु भने तपाईँको राय, तपाईँको विचार चाहिँ के छ है, त्यो चाहिँ बाइबल सम्मत हुनुपर्छ अनि बाइबलको पवित्र शास्त्रहरू तुलना गरिएको हुनुपर्छ। तपाईँले लेख्नुहोस्, यदि पास्टरको पत्नी मरेर उसले अर्को विवाह गर्नु पर्यो भने ऊ चाहिँ पास्टर हुन योग्यको हुन्छ कि हुँदैन? तपाईँहरूको विचार एकचोटि लेख्नुहोस् अनि त्यो म पढ्न चाहन्छु। त्यसैलाई होमवर्क भनौँ वा तपाईँको ब्रेन स्टर्मिङ भनौँ है, यो अभ्यास गर्नलाई एकचोटि अनि लेखेर मलाई पठाउनु होला। तर मेरो आफ्नो व्यक्तिगत बुझाइ चाहिँ के हो भने एउटा पास्टर को पत्नी एउटा उसको पहिलो पत्नीको मृत्यु भएको छ भने है, अनि त्यसपछि उसको पत्नीको मृत्यु भएपछि उसले अर्को विवाह गरेको छ भने त्यसैको लागि उसलाई पास्टरबाट हटाउन हुँदैन भन्ने मेरो बुझाइ। तर यसमा केही बाइबल विद्वानहरूको बुझाइ फरक हुन सक्छ। जस्तै मैले सुनेअनुसार हाम्रो डेभिड अङ्कलको चाहिँ बुझाइ चाहिँ ऊ पास्टर हुनु हुँदैन भन्ने बुझाइ छ उहाँको चाहिँ। त्यसैले राय फरक हुन सक्छ, तर हामीले सकभर न्यायोचित तरिकाले त्यो व्यक्तिको बारेमा सोचिदिनुपर्छ। उसको फलवानपना, उसको पास्टरको निम्ति बोलावट अनि उसको प्रमाणित जीवन यी सबै छन् भने न्यायोचित तरिकाले सोच्नुपर्छ अनि बाइबल सम्मत तरिकाले पनि सोच्नुपर्छ। बाइबल हामीलाई सिधै आज्ञा दिएको भए त्यहाँ पूर्ण विराम लाग्थ्यो, तर सिधै आज्ञा नदिएकोले हामीले त्यसमा अलिकति सोच्न सक्छौँ। तर तपाईँहरूको विचार लेख्नुहोस् यसमा है, अनि यसरी अभ्यास गर्नुहोस् एकचोटि लेख्नलाई। अब बाँकी थुप्रै अरू अध्ययनहरू छन्, समय चाहिँ अब सिद्धिएको छ है, त्यसैले हामी यहाँसम्म मात्रै राखौँ आजलाई। अनि अरू उसको मापदण्डहरू, उसको अरू चरित्रहरू, गुणहरू चाहिँ हामी अर्को क्लासमा अध्ययन गर्नेछौँ प्रभुको सहायताले। त्यसैले हामी यहाँसम्म राखौँ। तपाईँले नोट्सहरू सार्न भ्याउनु भयो होला पक्कै पनि। म प्रार्थना गर्छु अनि त्यसपछि हामी अन्त गर्नेछौँ। हुन्छ, म प्रार्थना गर्नेछु। आउनुहोस्।